यो ठाउँ पुरै ठाउँबाट सुरु गरौँ न कुन ठाउँ यो सिमारा सूर्य फ्याक्ट्रीको क्वार्टर भयो कति छ ठुलो घर अरे सबैको डिजाइन एउटै है बाहिरको मान्छे आउनु पाएन यहाँभित्र छिरिसी चाहिँ अन्तै गाह्रो जस्तो छ लाग्छ नि यो घरको डिजाइनहरू चाहिँ यस्तो छ सबै एउटै डिजाइनको एउटै भित्रबाट नि अरू यो हाम्रो नेपालतिर को ठेकदारले बनाउने भन्दा छुट्टै खालको छ नि यो के काम यसको चाहिँ यो केमा केमा बिहार परेछ त्यो फेदपट्टिको दिशा लाग्यो भनेदेखि फेदपट्टिको खानु रे है दिशा लाग्यो लाग्यो गर्नु भने अनि टुप्पापट्टिको खानु रे फेरि दिशा सबै हजुर ए टेक्निसियनको मात्रै एउटा पढी के के छ यहाँ अ ब तिनवटा क्याटेगोरीको होइन यो कति कति सालमा बनाएर ठुलो यो ए 52 सालमा बनेको पनि यस्तो सोचेर बनाएको छ नि यति धेरै सोचेर बनाएको छ यो कतिको अब बत्ती जति सबै गयो भने यहीँबाट सप्लाई हुन्छ है कतिको भन्नुहुन्थ्यो ठुलबारी चाहिँ मैले बिर्सेँ यो कतिको पावर छ भनेर यसको चाहिँ यो मेन गेट हो मेन गेटबाट त्यहाँबाट छिर्ने अनि यहाँ मन्दिर खेल्नको लागि जस यहाँभित्र बस्नेलाई चाहिँ के हरेक खेल्न गर्न सबै यहीँ सबै यहीँ नेपालमा भएको कम्पनीमा पनि यति धेरै सुविधा भएको कम्पनी मैले थाहा पाएको चाहिँ यही होला विदेशमा त होला होइन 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 माथि नजाने पाइँदैन रे हिजो नि सोधेको अँ केही आपतकालीन केही परिहाल्यो भने हरेक घरमा फायर एक्सटिङ्विसर राखेर होइन घर अगाडि राखेर अनि एउटा घरभित्र पनि सबैजनालाई उपुग्ने गरी यस्तोसँग बनाएको छ कि यो होइन यो अरूले चाहिँ खिच्न पाउँदैन यहाँ अरू त आउनु नि पाउँदैन होइन हामी लक्कीले हामी चाहिँ आउनु पाएको भएर यो भिडियो बनाएर हो र यो देखाइदिउँ भनेर हो यो चाहिँ सूर्य कम्पनी भनेको चाहिँ यो जुन यो सूर्य चुरोटहरूको भेराइटीहरू छ नि चुरोटहरूको त्यसमा हो अनि त्यसमा काम गर्ने पनि एउटा स्टाफको लागि चाहिँ यस्तो फेसिलिटी दिएछ कि यहाँ पार्किङदेखिबाट यो सोलरहरू होइन अनि यहाँभित्र हरेक घरमा यति धेरै ओपन स्पेसहरू अनि यो पछाडिको यो एरियाहरूमा चाहिँ सबै खेल्नको लागि स्पोर्टलाई एकदम फोकस गरेको छ खुल्ला स्पेसहरू एकदम फोकस गरेर बनाएको छ
त्यही भएर चाहिँ रियर हुनसक्छ भनेर चाहिँ मैले एउटा भिडियो बनाएर हालेको, तपाईँलाई मनपर्छ होला।